डक्टाइल आइरन नै ल्याउनु पर्छ कि भन्नुहुन्छ। हामीलाई पैसाको कुरो भएन भन्नु जङ्गलमा छु, पानी खुवाउनै पर्यो धराने जनतालाई, के गर्नु है। हुन्छ त्यो त गरौँला सर, म भेट्छु हजुरलाई। तर अहिले चाहिँ म माथि जङ्गलमा काँसु काँसु खोइ कता हो कता है, उयो सिग्नल पनि लाग्यो है। त भन्नुहोस् है, भन्नुहोस् है, लो भन्नु फलफल के को म अब मलाई लगभग एक घन्टा जति लाग्छ, एक बजी मात्रै आइपुग्छु। त्यही रिजर्भ बनाउन सक्यो सालगुरु भएन होला कि कुन दिएको भयो या सर, यसो अङ गरौँ न ल। त्यो गरियो भने चाहिँ हाम्रो सबै सङ्गठन यथा यही यहाँ चाहिँ अलिक सालको रुख छैन, अलिक अलिक कम छ हजुर। अनि यो अलिक फ्ल्याट ल्यान्ड पनि छ एरिया भनेको होइन हजुर। यहाँ गरियो भने चाहिँ सर्दुको पानी पनि ग्राभिटीमै आउँछ, हाम्रो सिस्टम पनि सबै चल्छ, किनभने सिस्टमभन्दा माथि राख्नु पर्यो र यहाँ त्यति धेरै सालको रुख छ। राम्रो छ यो अत्यन्तै राम्रो छ, के टार भन्छ यसलाई बानी त होइन सुन यहाँ चाहिँ हाम्रो कस्तो हुन्छ भने मैले मेरो कन्सेप्ट चाहिँ ठुलो पोखरी बनाउनुपर्छ यहाँ है, ठुलो पोखरी बनाउनुपर्छ। यति ठुलो बनाउनुपर्छ कि चन्द्रमाबाट देखिने त नभन्नु होला फेरि होइन, त्यति साह्रो चाहिँ नभनौँ, तर ठुलो पोखरी यहाँ बन्छ अब मेरो अहिलेको कल्पना चाहिँ। अनि त्यो पोखरीमा हामी पानी ल्याउँछौँ, स्टोर गर्छौँ, त्यही पानीबाट अघि मैले भने नि एउटा पाइपबाट तल त्यो तलभित्रको दोकानमा टर्बाइन घुम्छ, इलेक्ट्रिसिटी त्यहाँबाट होइन हामी उत्पादन गर्छौँ, सुरुमा धरानमा खपत गर्छौँ, त्यसरी जान्छ। कोसीको पानी मात्रै नभएर यहाँनिर तपाईँको यही सर्दो र खर्दो, अब सर्दो खर्दो त तल भइगयो, सर्दो पर छ मङ्सिर कार्तिक मङ्सिर महिनाको दुई महिनाको पानी मात्रै स्टोर गऱ्यौँ भने पनि सस्तो लाग्छ मलाई। त्यहाँ हो त्यो अर्को पनि छ होइन, त्यसलाई पनि कलेक्सन गर्न सक्छ, त्यसलाई पनि गरिन्छ। तर यहाँ भाँडा चाहिँ निकै ठुलै बनाउनु, चान्चुने भाँडा, चान्चुने भाँडा त त्यो तलै बनाउँदा पनि भइहाल्छ नि, ओभर हेड ट्याङ्की बनाउँदा पनि भइहाल्यो, भान्साकोठामै बनाउँदा पनि हुन्छ होइन, सो गरेर माथि बनाउँदा भइहाल्यो नि सानो ट्याङ्की त। तर यहाँ चाहिँ हामी निकै ठुलै जलाशय बनाउँछौँ जसले चाहिँ धरानलाई प्रशस्त पानी पुग्ने, र मैले अघि भने नि इमेजिन चाहिँ मैले त्यो गरेको छु, तल हामीले चाहिँ नि टर्बाइन घुमाउन सक्यौँ भने नि बिजुलीमा पनि हामी आत्मनिर्भर हुन्छौँ। र यसले र एक डेढ महिनालाई त्यसले भइदियो भने त मैले हेरेको पनि हो, बुझेको पनि हो यहाँ। मैले त्यही कन्सेप्ट बनाएको थिएँ, त्यही हाम्रो इलेक्ट्रिसिटी पनि त्यही बनाउँछौँ हामी, अस्ति पनि हाम्रो त्यही कुरा भएको है, माथि लिफ्ट गरेर जाने पम्पले होइन, अनि माथिबाट तल पनि झार्ने कोसीमा, अनि त्यही जेनेरेटर गरेर त्यहीँबाट विद्युत त्यो चाहिने इलेक्ट्रिसिटी पनि त्यहीँ बनाउनुपर्छ क्या, कहाँ उता फेरि कताबाट ल्यायो भने त हुँदैन। मैले त त्यो भनिरहेको छु उहाँहरूलाई पनि, हुन्छ विद्यार्थीहरूले मलाई सेयर गरेको थियो के भने टर्माइनबाट जुन ट्रेल रोड्सबाट आउँछ बाहिर होइन, त्यो उहाँहरूलाई त मैले साधारण उ गरेको, तर मेरो दिमागमा चाहिँ त्यो छ क्या प्लान चाहिँ, म किन यो गर्दैछु भन्दाखेरि त केही न केही रिजन हुन्छ क्या होइन, म कुनै पनि कारण गर्छु एउटा कारण हो त्यो, त्यसको ठुलो एउटा मैले ताकिराखेको हुन्छु होइन, किन त्यो ताक्दैछु त यहाँ, किन त तपाईँहरूलाई यो टर्माइन प्रोटोटाइप किन बनाउने भन्दाखेरि म त्यो दिन हेर्दैछु क्या, इनकेस कोसीबाट ठुलो मात्रामा पानी ल्याइयो, डाँडामाथि कहीँ पुलिङ गर्न सकियो, त्यहाँदेखि गरेर चाहिँ तपाईँको जेनेरेटर गरेर होइन त्यही हाइड्रो पावर भइहाल्छ नि, त्यो गऱ्यो भने त धरानमा त विद्युत प्राधिकरणलाई त हामीले
अब सरले जस्तै प्राविधिक टोली आइराख्नु भएको छ र लागि पर्नु भएको छ कोशीबाट पानी ल्याउनले उहाँहरुको पाटो उहाँले स्टडी गर्नुहुन्छ पानी यहाँसम्म आइसकेपछि यहाँबाट हामीले एउटा ड्याम जस्तो बनाउनले कुनै अब सुटेबल प्लेस जस्तै यहाँ कुनै सानो साङ्गुरो ठाउँमा जहाँ चाहिँ अलिकति स्टेबल रक्सहरु होस् त्यसको लागि हामीले जियोलोजिस्टहरुसँग पनि सल्लाह गरेर ताकि त्यो पानीले हामीले जब त्यो ठाउँमा रिजर्भायर जस्तो बनाइसक्छौँ जलाशय बनाइसकेपछि त्यो पानीको सिपेजले चाहिँ छेउछेउको रक्सहरुलाई डिस्ट्रोय गरेर त्यही नै चाहिँ ल्यान्डस्लाइडिङ नगर्ने ठाउँलाई हामीले रोजेर यताको टोपोग्राफिकल म्यापहरू स्टडी गरेर अनि त्यो ठाउँमा ड्याम बनाउन सक्यौँ भने त्यहाँबाट फेरि हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्नलाई त्यो स्टकबाट हामी गरिहाल्छौँ तर यहाँबाट पानी चाहिँ आउँछै परेछ त्यो स्टडी गर्नुपर्छ त्यो ठाउँ चाहिँ स्टडी गर्नुपर्ने हो कि कुन ठाउँमा चाहिँ फिजिबल छ उहाँले कहाँ हेर्नु भएको छ होइन त्यहाँ हामी एकचोटि जाउँ न हाम्रो मेन यही हो नि त अब हामीले गर्न खोजेको चाहिँ मासिरपट्टि तिनवटा इन्टेक बनाउने भन्ने अर्को एउटा हजुरले भन्नुभएको थियो नि अलिक चाक्लो एरिया छ तर अलिकति माथि यहाँ पानी यत्रो आउँदो रहेछ यहाँबाटै अब अन्त पनि फेरि ल्याउनु पर्ने यहाँबाट उता गयो ठुलो ढुङ्गा ठुलो ढुङ्गा चाहिँ के गर्नु उतार्नु मैले तर भनिहाल्नु फेरि खुट्टा उतारिहाल्छु यता लडिन्छ है साथीहरू लौ जाउँ माथि कहाँनिर हो यो पानी सबै चियाबाट ओभरफ्लो हुन्छ यहाँदेखि चाहिँ त्यो उँधो कालोमा गएको छ र त्यहाँबाट चाहिँ तल कलेक्सन च्याम्बर बनाएर माथि तिनवटा इन्टेक बनाएर त्यो तिनवटा पानीको कलेक्सन च्याम्बरमा राख्छौँ र यहाँ ओभरफ्लो भएको पानी पनि लडिन्छ यताउँ लडिन्छ कोही मान्छे अनि लानु अनि यहाँबाट पैसा लाग्छ त्यही है त्यही त्यही चाहिँ अलिक बढी काम छ यहाँबाट हजुर गएर माथि हामी तिनवटा च्याम्बर अनि च्याम्बरबाट त्यसरी भेला गरेर चाहिँ कहाँ 8 इन्चको लगेर अर्को त्यो क्लकुलेटर यत्रो पानी जाँदो रहेछ अहिले अब घर यत्रो पानी जाँदो रहेछ हामी बर्खाको पानी चाहिँ यहाँ रिटेन गर्ने हो कि मेरो साथको सोच हो त्यो अब कहाँ हुनुहुन्छ तपाईँले यो निकै ठुलो एरिया पनि छ सर अनि के चाहिएको भन्छ
हर्दुको प्रोटेक्ट गर्ने प्रोबेबल साइट चाहिँ यो मात्रै छ, यहाँभन्दा माथि पनि छैन, तल पनि छैन। म त्यहाँ आएपछि कल गर्छु नि तपाईँलाई, ठेगानै भएन अहिले, एकदम राम्रो राम्रो उहाँसम्मै छ नि त। आउनुहोस् तर हामी चाहिँ निकै माथि छौँ, त्यहाँबाट उसो पार्कबाट निकै माथि छौँ, आउनुहोस् आउँदा हुन्छ। ट्र्याक्टर आउने बाटो रहेछ अलिकति, त्यसलाई चाहिँ तर यस्तो ठुल्ठुलो पार्ट पार्ट गरेर ल्याउनु सकिँदैन, त्यसलाई पनि हामीले सिँगै नै ल्याउने तरिकाले, गाडी आउने तरिकाले पनि गर्नुपर्छ। अब त्यो सानोतिनो गाडीले के अरे सानोतिनो पार्टहरू त उठाउन सकिन्छ, ठुलो त पार्ट उठाउँदैन सकिँदैन। अस्ति हेरौँ, हामीले हेऱ्यौँ नि, होइन हेऱ्यौँ सर, नै छ। मैले हजुरलाई हिजो नक्सा पनि पठाएको छु नि, जिआइए कहाँसम्म पुग्नुभयो, माथिसम्म पुग्नुभयो, हाम्रो यहाँबाट सिधै गयो प्रभास सर, प्रभास सर हजुर, जस्ट प्रपोजल यो यो एरियामा अहिले उहाँ कन्सेप्ट चाहिँ यहाँ अब त्यो तपाईँले बुझिहाल्नु हजुर, अहिले तपाईँको त्यो जुन टर्बाइनको उसमा चाहिँ ल्याडर पाउन्ड बनाएर यहाँबाट त्यसलाई चाहिँ जुन टर्बाइन यहाँ राखेर टर्बाइनबाट गएको पानीलाई चाहिँ त्यो ल्याडर पाउन्डबाट चाहिँ हामीले उ गर्न सक्छौँ कि तल फेरि त्यो उ गर्ने भने यो ठाउँ कस्तो होला तपाईँको यो ठाउँ हाम्रो सर्वे फिल्ड सर्वे चाहिँ यस्तो छ, जस्तै हाम्रो आदरणीय राजु सर इन्जिनियर सरले पनि भन्नुभयो यो ठाउँले चाहिँ हामीले ड्याम साइट बनाउने भन्ने कुरा गर्नुभएको रहेछ। अब यस ठाउँमा एउटा मात्रै उहाँले जुन भन्नुभयो अहिले जानकारी गराउनुभयो ल्यान्डस्लाइडको मात्रै अलिकति त प्रब्लम छ भन्नु, पनि यहाँ चाहिँ हेर्दाखेरि सेडिमेन्ट्री रक नै छ। अब त्यसको एटिट्युड्सहरू के प्राविधिकको कुराहरू भयो होइन, यो त सरहरूले त्यसले गर्दाखेरि यहाँ जलाशयको लागि चाहिँ राम्रो ठाउँ नै छ होइन। अब ल्यान्डस्लाइडमा कस्तो ल्यान्डस्लाइड छ त्यसले धेरै नै विकार गर्ने पो हो कि होइन, अब त्यो पानीको भेलोसिटी कस्तो छ, कतिको सिपेज भइरहेको छ, त्यो सिपेजबाट सोयलको इफेक्टिभ स्ट्रेसहरू पुरै क्यालकुलेसन गरेर जियोलोजिकल इन्भेस्टिगेसन गरेर यसलाई अझ प्रफाउन्ड बनाउन सकिन्छ। हुन त कुनै पनि साइड हरेक दृष्टिकोणले प्रफाउन्ड हुँदैन, ड्याम साइडमा अब एउटा न एउटा कुरोले ड्रब्याक्स भइरहेकै हुन्छ हरेक पक्षबाट, कुनै पनि ड्याम साइड वाटरको क्यापेसिटी भनौँ, आइदर त्यहाँ भेलोसिटीको कुराहरू भयो, अब बेरिङ क्यापेसिटीको कुराहरू छ, यहाँ चाहिँ फरेस्टेसनको कुराहरू भयो होइन, जस्तै ल्यान्डस्लाइडको कुराहरू भयो, सबै कुरा मिल्ने कुनै पनि ड्याम कहीँ पनि छैन। अब यहाँ फल्ट जुन पनि हुनसक्छ होइन, त्यसले गर्दाखेरि अब सबै दृष्टिकोणबाट प्राविधिक दृष्टिकोणबाट एउटा ड्याम चाहिँ एकदमै राम्रो, हरेक लेभललाई चाहिँ राम्रै पक्षले हरेक प्राविधिक भनौँ न एस्पेक्टबाट यो राम्रै भनेर चाहिँ हुँदैन, कुनै न कुनै ड्रब्याक चाहिँ हुन्छ। अब जस्तै एउटा मात्रै ड्रब्याक चाहिँ देखेको छ ल्यान्डस्लाइड छ भने त्यसलाई हामीले विभिन्न टाइपको रिटेनिङ स्ट्रक्चरहरू बनाएर हुन्छ, आइदर त्यो त्यो साइडमा चाहिँ पानीको बहावलाई अलिकता कम गरेर आइदर कसरी हुन्छ ड्यामलाई बनाउने बेलामा चाहिँ यस्तो इन्फ्रास्ट्रक्चर बनाउने बेलामा त्यसलाई छलेर गर्न सक्छौँ। अब जियोलोजिकल स्टडी गर्दाखेरि यहाँ फल्ट जोनहरू पनि हुन्छ, किनभने धरान भनेको त अलिकति अर्थिक जोनमै पर्यो, यहाँ चाहिँ हाम्रो फल्ट जोन चाहिँ छ अवश्य नै छ, जस्तै नमस्ते झरनामा पनि फल्ट जोन भएकै छ होइन, फोल्डहरू फल्ट पनि होला, त्यसलाई पनि छल्न चाहिँ सकिन्छ। अब नहुँदा पनि खासै त्यसले असर चाहिँ गर्दैन, यदि त्यस्तो एक्टिभ फल्ट छैन भने त्यस्तो चाहिँ प्रब्लम हुँदैन, तर उहाँले भन्नुभएको साइड चाहिँ एकदमै जलाशयको लागि चाहिँ रिजर्भायरको लागि एकदमै सफिसियन्ट छ। हामी प्राविधिक टोलीलाई यहाँ पठाउनु भएको थियो होइन, एउटा चाहिँ अहिले बर्खाको पानी कतिसम्म ट्याप गर्न सकिन्छ, कति ठाउँ गरेर लान सकिन्छ, हाम्रो फ्लकुलेटरमा पुर्याउनु पर्यो भन्ने थियो, त्यसमा हामी टेक्निकल टिम आउँदाखेरि चाहिँ अब कम्तीमा वाटर बर्खाको पानी रिटेन गरेर त्यसलाई केही समय स्टोर गर्न सकियो भने हिउँदमा हामीलाई अलिकति सहज हुन्छ भन्ने तरिकाले यो चाहिँ फर्दु एरियाको लागि सबैभन्दा प्रोबेबल साइट आँखाले हेर्दा है, आँखाले हेर्दाको स्थितिमा सबैभन्दा प्रोबेबल देखिएको छ। हजुरहरू पनि हेर्न सक्नुहुन्छ, साह्रै चाक्लो ठुलो ठाउँ छ र व्यवस्थापन गर्न सकियो भने यहाँ हुनसक्छ भन्ने चाहिँ मेरो प्रस्ताव हो। त्यही भएर आज हामी टोली आएका खोलै बगेको रहेछ नि, ल्यान्डस्लाइडको मात्र यहाँ प्रब्लम देखियो, अब त्यो पनि अब जलाशयको लागि चाहिँ यहाँ हाम्रो क्याचमेन्ट एरियाहरू पनि सफिसियन्ट छ होइन, अगाडितिर पनि छ सफिसियन्ट छ, क्याचमेन्ट एरिया पनि राम्रै छ र स्पेस पनि राम्रै छ। अब यदि हामीले कोसीको पानीलाई यहाँसम्म ल्याउन सक्यौँ भने त्यसले चाहिँ अलिकता हाम्रो ग्रेडियन्ट पनि निकै नै राम्रो नै छ, माथि गर्दाखेरि ग्रेडियन्ट राम्रै छ, इन्टेक स्ट्रक्चर हामी तल पनि बनाउँछौँ, त्यसले गर्दाखेरि पानीको समस्या र हाइड्रोइलेक्ट्रिसिटी हाम्रो आदरणीय जुन हाम्रो मेयर साहबले भन्नुभएको यो प्रोजेक्ट छ एकदम नै सराहनीय छ मलाई लागेको छ।
ल्याउनको लागि प्राविधिक टोलीहरूले चाहिँ आफ्नो काम गरिराख्नु भएको छ। अब यहाँसम्म आइसकेपछिको चाहिँ हाम्रो कामहरू कतिको ग्रेडियन्ट छ, कतिको चाहिँ हामीले भेलोसिटी गरेर पेनिस्टकको कसरी डिजाइन गरेर डायमिटर कति मेगावाट बनाउन सकिन्छ र त्यो पानीले पुनः खाने पानीमा युज गर्न सकिन्छ त्योतिर चाहिँ अध्ययन चाहिँ गर्नु पर्यो। यो पहिलो प्रिलिमिनरी हजुर त्योबाट आगाईसम्मको हामी सर्टेन चेन्जेसको लेभल पनि हामीले लिइसकेका छौँ। यति नै पानी चाहिँ हामीले यता सदुपयोगमा लानको लागि त्यो चाहिँ प्लान यहाँको फिल्ड उसमा चाहिँ सर्वेमा चाहिँ राम्रोसँग त्यो भयो भने पछि हाम्रो सक्सेस हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अघिले यसका विस्तारहरूलाई पनि सेयर गर्नुभयो, हामीले कोसीको जुन प्रोजेक्ट गर्नुहुन्छ त्यो चाहिँ अलि ज्यादै ठुलो एरिया पनि छ। त्यो एरिया पनि एकपल्ट सरहरू आएको बेला हामी एक्सपर्ट आएको बेला कम्प्युटर त्यहाँ गर्न सक्यो कतिको फिजिकल छ हामी त्यसमा वर्कआउट गर्न सक्छौँ। अब के गर्न सकिन्छ अब ऊ गरौँ होइन ल त्यो अनुसार अहिलेको र अफ सिजनको रेनी सिजन बाहेकको हेर्दाखेरि हामीले टेन्टेटिभ क्यालकुलेट गर्दाखेरि रफली क्यालकुलेट गर्दाखेरि हामीले के देख्यो भने अहिलेको सिजनमा हामीले लगभग यही पानी होइन 40 किलोवाटसम्म हामी हो तर त्यही ड्राई सिजनमा फेरि 5-7 किलोवाटमा झर्छ बिजुली उत्पादन उत्पादन अनि 5-40 रेन्जमा अहिलेको अवस्थामा देखिन्छ होइन। त्यो यदि बाहिरबाट पानी आयो जस्तो खाने पानीको कुरा गरियो कोसीको कुरा त्यो आयो भने त्यो कति वाटर आउँछ त्यसपछि त्यसको डिस्चार्ज हेरेर फर्दर इस्टिमेट गर्न सकिन्छ क्यालकुलेसन गर्न सकिन्छ कि कति चाहिँ पावर जेनेरेट गर्न सकिन्छ र अहिलेको त्यो त पछिको कुरा हो। अहिलेको कुरा अनुसार जस्तो अब यसैमा एउटा रिसर्च गरियो या यसैमा एउटा प्रोटोटाइपको बनाइयो भने ठिकै छ 5-40 किलोवाटसम्म हामी जेनेरेट गर्न सक्छौँ होइन। त्यो भनेको खास एउटा देखाउनलाई मात्र भयो जस्तो देखिन्छ देखाउनलाई किनभने 40 किलोवाटमा भने 40 हिटर बाल्यो भने 1000 वाटको सकिहाल्छ भने त्यो हाम्रो लागि दुई चार घरलाई पुग्ला त्यति हुन्छ। तर भने जुन एउटा सोच छ जो कोसीको पानी आउने अब त्यो पानीको अवस्था हेरेर अलि धेरै पानी आइन्छ भने होइन त्यस पछाडि बिजुली मानव 4-5 मेगावाट बनाउन सक्यो भने त्यो हाम्रो लागि एउटा फाइदाजनक कुरा हुन्छ। अब अहिलेको अवस्थामा हामीले सुरु एउटा प्रोटोटाइप बनाउनतिर मेयर साहबले जसरी भन्नुभयो एउटा प्रोटोटाइप होस् भनेर त्यतातिर गयो भने एउटा जस्ट एउटा एक्सपेरिमेन्ट गरे जस्तै देखिन्छ भोलिको लागि हाम्रै स्टुडेन्ट आएर फेरि पढ्न सकिन्छ भन्ने एउटा कुरा देखियो होइन। तर त्यसले चाहिँ खासै एउटा प्रोटोटाइप देखाउनु तर भने मेन मेयर साहबको जुन सोच छ कि त्यो पानी ल्याएर गर्ने भने त्यो एउटा चाहिँ उपलब्धिमूलक हुने थियो होला जस्तो लाग्छ। अहिले सबभन्दा पहिला त हामी त्यहाँको डिस्चार्ज मेजर गर्छौँ स्टेप त्यही हो सबभन्दा किनभने प्रोटोटाइप बनाउनको लागि हामी ठुलै त्यसमा जानु परेन होइन जस्तै ड्यामै बनाउनु परेन त्यहाँलाई त्यहीको वाटर जस्ट हामी कुनै पाइप थ्रु पेनिस्टोक थ्रु ल्याइहाल्छौँ होइन। पछिको कुरा हो कि हामीले ड्याम बनाउने त्यसले ठुलो मात्रामा चाहिँ सङ्कलन गर्ने अहिले प्रोटोटाइपको लागि जस्ट एउटा हामीले पेनिस्टोक ल्याएर तलसम्म यहीसम्म ल्याएर हामी एउटा सानो एउटा मोडल बनाउन सक्छ अहिले एउटा प्रोटोटाइपको लागि। तर भने लङ टर्म भिजनको लागि गऱ्यो भने जस्तै अब ड्याम यहाँ बनाउने कि अघि पछि हेरेको ठाउँमा बनाउने अब त्यो एउटा त्यहाँदेखि जियोलोजिकल स्टडी हुन्छ त्यस पछाडि कुन चाहिँ एप्रोप्रिएट होला त्यस पछाडि त्यहाँबाट त्यो त ठुलो प्रोजेक्टको लागि हो सानोको लागि अहिलेको लागि मलाई लाग्छ यहाँसम्म कि त्यही एउटा पेनेस्टक ल्याउँ एउटा यहाँ एउटा सानो एउटा प्लान्ट इन्स्टल गरौँ त्यसबाट जे हुन्छ बिजुली उत्पादन गरेर एउटा डेमो टाइपको हुन्छ डेमोन्स्ट्रेसन त्यसको लागि चाहिँ त्यही अब त्यो सम्बन्धित निकायले त्यसको लागि चाहिँ नै अब काम सुरु गरिसकेकै पनि छ त्यसलाई चाहिँ छिटो गर्नु पर्यो भनेर अब मैले दिनुपर्ने खालको औपचारिक दबाब भनौँ न म चाहिँ नि दिने रहन्छु भनेर रहन्छु टाइम टु टाइम फलो अप गरिरहन्छु। तर मैले अघि भने नि मेरो विचार चाहिँ के छ भन्दाखेरि अब मैले चाहिँ गर्ने नगर्ने भन्ने मात्रै हो
अब कसरी गर्ने के गर्ने भन्दै फेरि टेक्निकल पर्सन होइन म होइन प्राविधिक त होइन त्यसको कारणले अब प्राविधिक चाहिँ हाम्रो सरजै भने यस्तै नै होला त्यो बारेमा चाहिँ मलाई थाहा त्यति हुन्न प्राविधिक कुरामा चाहिँ अब म चाहिँ गर्ने कि नगर्ने भन्ने डिसिजन पोलिटिकल डिसिजन गर्ने नीतिगत रूपमा नीतिगत त्यसो हुँदाखेरि अब यो विषय जुन छ होइन यहाँ माथि मैले चाहिँ मोस्ट प्रोबेब्ली यहीँ माथि बनाउनु खोजेको हो तर उता त्यो फर्दुको अघि हामी गयौँ नि त्यो एरियामा म पुगेको थिइनँ अस्ति हाम्रो प्राविधिक टोली इन्जिनियरको टोली चाहिँ नि त्यो इन्टेकको सम्भाव्यता अध्ययन गर्दै जाँदाखेरि देख्नु भएको छ अघि गइयो त्यहाँ पनि उसै देखिन्छ तर त्योभन्दा पनि अझै स्थायी चाहिँ यो जस्तो देखिन्छ है जसमा चाहिँ सर्दोको पानी सरेर ल्याउन सकिन्छ त्यो चाहिँ खर्दो भयो कि दुईतिरै गर्ने हो कि भन्ने पनि हो अब के छ अब कसो छ अब होइन यो कुरामा चाहिँ प्राविधिकले पनि भन्ने हो र मैले टर्बाइन इलेक्ट्रिसिटी हाइड्रो पावर के भनिरहन्छु घरिघरि त्यो चाहिँ खासमा मेरो विचार अघि मैले राखेँ नि कोसीबाट पानी ल्याइसकेपछि थुप्रै पानी आउँछ त्यो पानीलाई चाहिँ हामीले धारामा पठाउनुभन्दा पहिला चाहिँ टर्बाइन घुमाएर त्यहाँबाट विद्युत उत्पादन गर्छौँ र त्यसले चाहिँ अब धरानको अब कति उत्पादन गर्न सकिन्छ भन्ने कुरा पनि हो अब कोसीबाट पानी आइसकेपछि त निकै नै उत्पादन गर्न सकिन्छ भन्ने मलाई लाग्छ र धरान चाहिँ यदि विद्युतमा चाहिँ आत्मनिर्भर बन्नु सक्यो भने खानेपानी विद्युत यो दुईवटा कुरा खानेपानीमा त अब हामी आत्मनिर्भर बिस्तारै बन्दै नै छौँ यो दुईवटा कुरा रिलेटेड छ क्या होइन अब पानीलाई लिफ्ट गरेर ल्याउनलाई इलेक्ट्रिसिटी चाहियो फेरि त्यही पानीलाई चाहिँ तपाईँको होइन हामीले उ गरेर चाहिँ इलेक्ट्रिसिटी बनाउन सकिन्छ अनि मैले अलिकति इमेजिन गरिरहन्छु क्या म यस्तो कुराहरू चाहिँ नि हुन त म टेक्निकल पर्सन चाहिँ होइन तर इमेजिन चाहिँ थुप्रो गर्छु अनि अस्ति पनि मैले भने जस्तो लाग्छ एउटा सानो सेगमेन्टमा प्लास्टर गर्ने है खोला खोल्चीमा क्या सिपेज हुनै नदिने गरी अनि पानी माथिबाट आउँछ तल हामी सानो टर्बाइन के घुमाएर पम्प चलाउँछ त्यही पम्पले फेरि पानी माथि लिफ्ट गर्छ माथि ओरिजिनमा झारिदिन्छ माथिल्लो पोइन्टमा फेरि घुमिरहन्छ सर्कुलेट भइरहन्छ यो सबै सर्कुलेसन जस्तो मलाई चाहिँ लाग्छ अब तर यो के हो भन्ने चाहिँ अब विज्ञहरू नै हुनुहुन्छ क्या अब हामीले सोध्नु होला मेरो चाहिँ एउटा त्यो खालको र यसरी चाहिँ अब हामीले खानेपानीको यो सबै बिजुली पनि खानेपानीसँगै सम्बन्धित छ क्या र यो गर्न चाहिराखेको छौँ र अब यो यसको लागि बिस्तारै हामी लाग्दै पनि छौँ अब अहिले त यसो सामान्य पहिलो हाम्रो उस मात्रै हुँदैछ त्यस्तो डिटेलमा गइसकेका छौँ डिटेल रिपोर्टहरू पनि हामी बनाउँछौँ र अब ती योजना जुन मैले अघि भर्खर भने त्यसलाई पनि हामी बिस्तारै मुख्य रूप दिँदै जान्छौँ के अरे धेरै कुराहरू हामी गर्न सक्छौँ धरान चाहिँ त्यति आर्थिक रूपमा गरिब मान्छेहरू बस्ती होइन धरान तर सही नेतृत्व नभएर हेर्नु न डस्टबिनको लागि डस्टबिन रिसिभ गर्ने समय बन्दमा अहिले पनि एकजना बसिरहेको पाइप दिन्छु डस्टबिन दिन्छु यो गर्छु त्यो गर्छु भनिराख्नु भएको छ सही नेतृत्व नपाएको हो धरान त्यसो हुँदाखेरि म आफैलाई म कहिले भन्दिनँ तर म गर्छु है भन्ने मलाई लाग्छ र यो हामीले गर्छौँ भनेर भन्यौँ भने आर्थिक सहयोग गर्ने पनि थुप्रै हुन्छ मैले सरकारी खातै अस्ति कार्यपालिकाबाट हामीले निर्णय नै गराएको सरकारी खाता तर त्यो मैले सार्वजनिक गरेको छुइनँ हामी यहाँ गर्छौँ भन्ने बित्तिकै त्यहाँ फेरि हाम्रो धरानमा जन्मिने धरानमा हुर्किने धरानमा पढेको कोही न कोही केही न केही किसिमले धरानसँग नाता भएको मान्छेहरू संसारभरि हुनुहुन्छ है उहाँहरूले धेरै पनि गर्नुपर्छ पर्छ जस्तो लाग्दैन मलाई है दस डलर पचास सय डलर दियो भने पनि धरानमा यहाँ यसको लागि तपाईँको चाहिँ ठुलो कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन भ्रष्टाचार गर्छु विभिन्न खालको व्यक्ति फैलाउँछु भन्यो भने पो होइन अब्जेक्सन हुनुपर्ने हो त होइन अब साबुन फ्याक्ट्री हामी बनाउँछौँ त्यो पनि भने तपाईँलाई घोषणा गरिदिन्छ बनाउँछौँ नै हेर्नुहोस् अब त्यो त भनेपछि सक्यो साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री दुईवटा बनाउँछौँ कुन चाहिँ पहिला बनाउँछौँ त्यो चाहिँ हो कसरी बनाउँछौँ भने सबै सम्पूर्ण लगानी सरकारकै हुन्छ है अब ऐलानी जग्गा सरकारकै हो त्यहाँ हामी बनाउँछौँ कसैको ऊ चाहिएन बनाउँछौँ ड्याङ्की ड्याङ्क उत्पादन हुन्छ त्यहाँ
तपाईको संयोगको संख्याले रोजगारी पाउँछ त्यो साबुन हामीले नै किन्छौ किनेको रकम फेरि राजस्व नै के रे हुन्छ कसैको गोजीमा जाँदैन नगरपालिकामा जम्मा हुन्छ हुन्छ अनि हेर्नु राजस्व बढाउने काम क्या यसरी जाने हो नि अब धरान त त्यो इन्टेक बनाउने कामहरू अब हुँदैछ उता हाम्रो राजस्व कर्मी हाम्रो इन्जिनियरले गर्नु भएको छ इन्टेकको लागि खासमा त पानी इम्प्रुभमेन्ट हो त्यस पछाडि अब हाम्रो यो चाहिँ नि यो बिजुलीको यो स्याम्पल गर्ने भन्ने कुरा विद्यार्थी भाइ बहिनीले गर्नुहुन्छ अन्त हाम्रो प्रोफेसरहरू आउनु भएको छ उहाँहरूको आवश्यकता पर्दैन है उहाँहरू त जस्ट फिल्ड भिजिटमा के रहेछ त म्याटर भनेर चाहिँ भेट्न आउनुभयो एउटा कर्टेसी भेट राख्नु भयो कलेज पनि गएको थियो तर त्यहाँ त्यति राम्रो हाम्रो भेट आएको छ होइन त्यो सामान्य प्रोटोटाइप त विद्यार्थीहरूले पनि बनाएको छ विद्यार्थी पनि इन्जिनियरै हुन् होइन अनि त्यो प्रोटोटाइपको आधारमा मैले भने नि होइन दिस इज हाउ वी क्यान जेनेरेट इलेक्ट्रिसिटी भनेर देखाउन चाहन्छु क्या है संसारलाई देखाउन चाहन्छु र हाम्रो कन्सेप्ट यो हो भनेर बुझाउन चाहन्छु त्यस पछाडि तपाईँको छैन त्यसलाई चाहिँ राज्यले पनि बुझ्नु कर लाग्छ है र सबैले बुझेपछि तपाईँको त्यो अनुसारको चाहिँ हाम्रो सम्भवतः त्यही दोभानमा म त देखिरहेको छु कि आइ एम जस्ट पिक्चराइजिङ इनसाइड माई माइन्ड है के हुँदैछ के हुनेवाला भनेर मैले त देखिसकेको छु त्यसलाई उमा के अरे मनिषमा देखाउन सकिएको छुइनँ त्यहाँ त्यो त्यो दोभानमा हाम्रो इलेक्ट्रिसिटी उत्पादन के अरे उत्पादन गर्ने एउटा बनेको देखिरहेको छु क्या मैले अहिले ड्राइभमा तयार छ मोनिटरमा अनि त्यहाँ उत्पादित बिजुलीले हाम्रो धरान 24 घण्टा लगाउँदाखेरि आहा त्यो दिन सोच्नु न जन्म दर्ता र मृत्यु दर्ता गरेर 5 वर्ष बिताउँछ जनप्रतिनिधि है त्यस्तो होइन म चाहिँ अलिकति केही समथिङ नयाँ गरौँ भन्ने हो र यी कुराहरू सम्झौँ र त्यस्तो कामहरू सरल हो अनि जसरी उहाँले भन् सरले भन्नुभयो मेयर साहबले कि हामी पानी ल्याउँछौँ त्यो धरानलाई पानी चाहिन्छ ल्याउँछौँ ल्याइसकेपछि पानी त्यो पानीलाई त युज गरेर सम्भव छ त्यो सम्भव नहुने पानीबाट त हो इनर्जी ल्याउने र त्यस पछाडिको त काम गर्नुपर्छ पानी आइसकेपछि यो सम्भव 100% हुन्छ तर पानी चाहिँ कोसीबाट आउनु पर्नु त्यसको लागि किनभने अहिलेको अवस्थामा जस्ट एउटा प्रोटोटाइप देखाउनलाई मात्र हो त्यसको लागि त यो पानी पर्याप्त छँदैछ पर्याप्त भनेको जतिखेर पानी आउँछ त्यतिखेर देखाउने हो होइन पानी छ भन्ने पनि म देखाउन चाहन्छु होइन र उहाँहरूको स्टुडेन्ट्सले अहिलेसम्म प्र्याक्टिकल चाहिँ इनसाइड द रुम गरिराख्नु भएको छ क्या है उहाँहरूको के के ल्याबहरू त्यहाँ गरिराख्नु भएको छ फिल्डमा त छैन होइन र फिल्डमा देखिसकेपछि मैले भने दिस इज हाउ है वी क्यान जेनेरेट इलेक्ट्रिसिटी भन्ने देखाउँ फिल्डमा देखाउनु पऱ्यो क्या अनि त्यहाँ उत्पादन भएको चाहिँ एक दुईवटा यहाँनिर पनि दिउँ न बत्तीहरू दिउँ होइन बालुन है ऊ त्यो पार्कमा बालुन झिलिमिली होस् न अलिअलि हुँदै गरोस् न अहिले बलिरहोस् होइन यहाँ अब त्यो यहाँ त घुमिरहन्छ बलिरहन्छ नि त्यो त होइन र त्यो त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले फिल्डमा देखाइसकेपछि चाहिँ यसो गर्न सकिन्छ भन्ने कुरा चाहिँ अझ प्र्याक्टिकली प्रकट रूपमा देखा पर्छ है अनि त्यसमा चाहिँ तपाईँको चाहिँ नि अब ऊ गर्छ र यसरी चाहिँ हामी अगाडि बढ्ने हो ठुलो आउँछ त्यो भएरकै हुन्छ भने सानोबाट सुरुवात गर्यो भने यहाँ देख्यो पनि इन्जिनियरिङ छ मेडिसिन छ होइन जसरी मेयर साहबले भन्नुभयो यहाँको छ धरानमा भने दुईवटा कुरा छ इन्जिनियरिङ र मेडिसिन र यो मेडिसिन र इन्जिनियरिङ राम्रो भयो भने धरान पनि राम्रो हुन्छ भने यसमा मेयर साहबको जुन एउटा छ होइन सोच गर्ने भने त्यो मलाई त खुसी लागेको छ के भने एउटा प्रोटोटाइप भयो भने इट्स ओके अघि हाम्रो इलेक्ट्रिकल डिपार्टमेन्टको त को हुनुहुन्छ उता त्यो वडा नम्बर 20 वडा कार्यालयको उतापट्टि बरको फेदमा त्यहाँनिर अत्याधिक हावा आउने है म कहिले जान्छु भन्नु त्यहाँ बस्छु त्यहाँनिर आउँछु बोलाउँछु मनसँग बात मार्छु यताउता पर्छ आउँछु क्या त्यसो पनि गर्थेछ भन्ने भयो नि अहिले थाहा हुँदैछ त्यहाँनिर हावा तपाईँको चाहिँ नि होइन दिनभरि नै हावा चलेको चलेको रातभरि दिनभरि हावा छ विन्टर पनि त्यो ठाउँमा अनि त्यसमा चाहिँ त्यो तपाईँको चाहिँ नि ऊ लगाएर उहाँले भन्नुहुन्छ होला त्यसलाई त्यसमा चाहिँ होइन त्यहाँबाट पनि मैले देख्दैछु क्या सम्भव चाहिँ अनि त्यहाँबाट गर्न सक्यो भने नि है त्यो पनि एउटा सम्भावना चाहिँ छ त्यसको लागि त हाइड्रो चाहिएन भित्रमा केही न केही उहाँले बुझाउनुहुन्छ जस्तो कुरा मैले बुझेको छु
वहाँ गरिसकेपछि जुन ठाउँबाट हामीले ड्याम साइट बनाउने कोसिस गर्यौँ हेऱ्यौँ दुईवटा साइट मात्रैबाट बेस्ट चाहिँ हाम्रो यही नै लाग्यो होइन त्यो रिजर्भर बनाएर ल्याउँदाखेरि राम्रो यहाँ पनि धेरै चाहिँ अलिकति ल्यान्डस्लाइड हुने चान्सेस पनि कम नै छ यो ठाउँमा त्यहाँ त अलिकति बढी ल्यान्डस्लाइड हुने चान्स पनि देखियो अनि त्यो दुईवटा ठाउँ मात्रैबाट जुन ठाउँ राम्रो छ भने यहाँ ल्यान्डस्लाइड नहोला तर अरू कुनै फ्याक्टरले त्यहाँ अलिकति असर गरिरहेकै हुन्छ भन्दाखेरि कुनै न कुनै कुराले असर गरेका छन् त्यसलाई छलेर आइदर त्यसलाई कम गरेर बनाउन सक्छ ए म आरडी यादव हुँ म मेकानिकल विभागका प्रमुख हुँ एकजना हाम्रो सर हुनुहुन्थ्यो पङ्कज कुमार रुनियार उहाँ इलेक्ट्रिकल विभागका हेड हुनुहुन्छ र अर्को सिभिल विभागका हेड चाहिँ प्रभात कुमार देव हुनुहुन्छ डक्टाइल आइरन नै ल्याउनु पर्छ कि भन्नुहुन्छ हामीलाई पैसाको कुरो भएन भन्नुहुन्छ जङ्गलमा छु पानी खुवाउनै पर्यो धराने जनतालाई के गर्नु है हुन्छ त्यो त गरौँला सर म भेट्छु हजुरलाई तर अहिले चाहिँ म माथि जङ्गलमा काँचु काँचु खोइ त हो कतारै यसरी उयो सिग्नल पनि लाग्यो है त ल भन्नुहोस् है भन्नुहोस् है ल भन्नु फलफल के को म अब मलाई लगभग एक घन्टा जति लाग्छ हौ एक बजी मात्रै आइपुग्छु त्यही रिजर्भ बनाउन सकिँदैन यहाँ सालगुरु छैन भएन होला कि कुन चाहिँ यहाँ सर्च एकचोटि यसो आउँ गरौँ न ल त्यो गरियो भने चाहिँ हाम्रो सबै सङ्गठन यता यो यहाँ चाहिँ अलि सालको रुख छैन अलि अलिक कम छ हजुर अनि यो अलि फ्ल्याट ल्यान्ड पनि छ एरिया भनेको हजुर यहाँ गरियो भने चाहिँ सर्दुको पानी पनि ग्राभिटीमै आउँछ हाम्रो सिस्टम पनि सबै चल्छ किनभने सिस्टमभन्दा माथि राख्नु पर्यो र यहाँ त्यति धेरै सालको रुखहरू नै छ राम्रो छ यो अत्यन्तै राम्रो के तार भन्छ यसलाई बानी यता होइन सुशन यहाँ चाहिँ हाम्रो कस्तो हुन्छ भने मैले मेरो कन्सेप्ट चाहिँ ठुलो पोखरी बनाउनुपर्छ यहाँ है ठुलो पोखरी बनाउनुपर्छ यति ठुलो बनाउनुपर्छ कि चन्द्रमाबाट देखिने त नभन्नु होला फेरि होइन त्यति साह्रो चाहिँ नभनौँ तर ठुलो पोखरी यहाँ बन्छ अब मेरो अहिलेको कल्पना चाहिँ अनि त्यो पोखरीमा हामी पानी ल्याउँछौँ स्टोर गर्छौँ त्यही पानीबाट अघि मैले भने नि एउटा पाइपबाट तल त्यो तलभित्रको दोभानमा टर्बाइन घुम्छ इलेक्ट्रिसिटी त्यहाँबाट होइन हामी उत्पादन गर्छौँ सुरुमा धरानमा खपत गर्छौँ त्यसरी जान्छ कोसीको पानी मात्रै नभएर यहाँनिर तपाईँको यही सर्दो र खर्दो अब सर्दो खर्दो त तल भइगयो सर्दो पर छ मङ्सिर कार्तिक मङ्सिर महिनाको दुई महिनाको पानी मात्रै स्टोर गऱ्यौँ भने पनि सस्तो लाग्छ मलाई त्यहाँ हो त्यो अर्को पनि छ होइन त्यसलाई पनि कलेक्सन गर्न सक्छ त्यसलाई पनि गरिन्छ तर यहाँ भाँडा चाहिँ निकै ठुलै बनाउनुपर्छ त्यो चान्चुने भाँडा चान्चुने भाँडा त त्यो तलै बनाउँदा पनि भइहाल्छ नि ओभर हेड ट्याङ्की बनाउँदा पनि भइहाल्यो भान्साकोठामै बनाउँदा पनि हुन्छ होइन सो गरेर माथि बनाउँदा भइहाल्यो नि सानो ट्याङ्की त तर यहाँ चाहिँ हामी निकै ठुलै जलाशय बनाउँछौँ जसले चाहिँ धरानलाई प्रशस्त पानी पुग्ने र मैले अघि भने नि इमेजिन चाहिँ मैले त्यो गरेको छु तल हामीले चाहिँ टर्बाइन घुमाउन सक्यौँ भने नि बिजुलीमा पनि हामी आत्मनिर्भर हुन्छौँ र यसले र एक डेढ महिनालाई त्यसले भइदियो भने त मैले हेरेको पनि हो बुझेको पनि हो यहाँ मैले त्यही कन्सेप्ट बनाएको छु त्यही हाम्रो इलेक्ट्रिसिटी पनि त्यही बनाउँछौँ हामी अस्ति पनि हाम्रो त्यही कुरा भएको है माथि लिफ्ट गरेर जाने पम्पले होइन अनि माथिबाट तल पनि झार्ने कोसीमा अनि त्यहीँ जेनेरेटर गरेर त्यहीँबाट विद्युत त्यो चाहिने इलेक्ट्रिसिटी पनि त्यहीँ बनाउनु पर्छ क्या कहाँ उता फेरि कताबाट ल्याए पनि त हुँदैन मैले चाहिँ त्यो भनिरहेको छु उहाँहरूलाई पनि हुन्छ विद्यार्थीहरूले मलाई सेयर गरेको थियो
त्यो भने टर्माइनबाट जुन ट्रेल रोड्सबाट आउँछ बाहिर हैन त्यो उहाँहरूलाई त मैले साधारण उ गरेको तर मेरो दिमागमा चाहिँ त्यो छ क्या प्लान चाहिँ म किन यो गर्दैछु भन्दाखेरि त केही न केही रिजन हुन्छ क्या होइन म कुनै पनि कारण गर्छु एउटा कारण हो त्यसको ठुलो